So film festivals भनेको especially for people who don't have access भनौँ न जस्तो independent filmmakers or short filmmakers हरूको लागि चाहिँ it can almost be like you're becoming हुन सक्छ के त्यो हुन्छ नि it's like a coming of age tale जस्तो के त्यस्तो हो नि त film festivals भनेको and that's why this is it's very important and I want to thank all of you for what you're doing. मेरो नाम शान्ता नेपाली अनि म काठमाडौँमै बस्छु फिल्ममेकर प्लस ट्राभलर एडभेन्चर अनि अहिले चाहिँ म फेस्टिभलकै कुरा गर्दाखेरि ह्युमन राइट्स इन्टरनेसनल फिल्म फेस्टिभलसँग जोडिएको झन्डै 7-8 वर्ष भइसक्यो अनि एज अ फेस्टिभल म्यानेजर भएर पनि काम गरिरहेको छु मैले. मेरो नाम अनुप पौडेल हो अनि एकादेशमा फिल्म फेस्टिभलको फाउन्डिङ मेम्बर हो प्लस I'm a producer and have been working since 2007 in filmmaking. Last year गर्न सकिने यो वर्ष अब चान्स भएन जस यो पालि गर्ने सोचिराख्दाखेरि अब यो भइरहेछ सिनेरियो जस्तो भइरहेछ अब भयो भने चाहिँ 6th एडिसन हुन्छ फेस्टिभलको भनौँ न इट्स अ शॉर्ट फिल्म फेस्टिभल. मेरो नाम चाहिँ रसिक पाठक अनि आई रिप्रेजेन्ट एन इभेन्ट कल निफ नेपाल इन्टरनेसनल फिल्म फेस्टिभल अनि तपाईहरुभन्दा अलिकति डिफरेन्ट मत चाहिँ मेरो विचारमा I am from outside this industry. मलाई फेस्टिभलले किन अट्र्याक्ट गर्यो भन्दा सो इट सिम लाइक गोल्डन प्लेटफर्म के यो नेपाली फिल्मलाई प्रमोट त नभनौँ यसलाई रूपान्तरण गर्न भनौँ न सो इट लुक लाइक अ गुड प्लेटफर्म अनि म यहाँबाट इन्भल्भ भएँ. सो आई एम बेसिकली म चाहिँ खास टुरिज्म फिल्डबाट हो कि आई एम अ स्टुडेन्ट अफ टुरिज्म. मेरो नाम चाहिँ प्रस्ना डोङ्गोल हो र मैले चाहिँ मिडिया फिल्म नै पढेको पहिला मेरो ब्याचलर डिग्री चाहिँ किम्फ नै म अहिले रिप्रेजेन्ट गरिरहेको छु. आम वर्किङ एज ए डक्ल्याब कोअर्डिनेटर त्यहाँनिर वेयर वी मेन्टर यङ नेपाली फिल्म मेकर्सहरूलाई अनि मलाई फर्स्टमा चाहिँ म पनि अलिकति ट्राभल गर्न रुचाउने भएको भएर अनि फिल्म ब्याकग्राउन्ड भएको भएर चाहिँ काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभल भन्ने बित्तिकै त्यो इट जस्ट ग्र्याब माई अटेन्सन हुन्छ नि. सो 6 वर्ष भयो काम गरिरहेको एन्ड आइ एम जस्ट लभिङ इट भनौँ न. I'm Alok Adhikari. I'm here representing Film South Asia. FSA, I'm the assistant director, FSA ko. I'm also an editor. I edit documentaries. FSA, it's really old at this point. It's 22 years old. Lagbhag 97, no, 23 ne bhanau. Ani tara yo every other year matra huncha हाम्रो festival चाहिँ and it's solely focused on South Asian themed documentaries. So alik niche cha त्यसले गर्दा we have I think we all have different experiences. I am very excited to talk about it. Audiences को कुरा गरौँ थोरै अनि यसमा मैले चाहिँ यसलाई हाम्रो नेपालमा मोस्टली कल्चर सँग जोड्न खोजिरहेको छु हैन. अब हाम्रोमा कस्तो कस्तो खालको फिल्म आउँछ भने अब चाइल्डको बारेमा पनि आउँछ हैन महिलाको बारेमा पनि आउँछ माइग्रेसनको बारेमा पनि आउँछ अनि त्यसैले सबै किसिमको जुन बेस अन ह्युमन राइट्सको इस्युमा छ त्यो भएपछि त्योसँग रिलेटेड संस्थाहरू जति पनि हुनुहुन्छ त्योसँग काम गरिरहेको मान्छेहरू हुनुहुन्छ उहाँहरू चाहिँ अटोमेटिकली आउने त्यो हामीले पहिलेदेखि पाछौँ अनि त्यो अडियन्स चाहिँ अरूको भन्दा अलिकति फरक हो कि जस्तो लाग्छ मलाई. छानेरै जस्तो आज चाहिँ अब कति आज महिलाको इस्युमा मात्रै यस्तो यस्तो फिल्महरू रहेछ यो हेर्न जाउँ भनेर कतिवटा संस्थाहरू त्यसरी नै आउनु भयो. हामीले इन्भाइट गरेको देखि बाहेक पनि कति संस्थाहरू त्यसरी आउनु भएको हुनुहुन्छ. Documentary is hard to sell in so many ways. That's what I think. When you're doing a solely documentary film festival, सबैले म त डकुमेन्ट्री फिल्महरू हेर्न जान्छु त्यो पनि दिनभरि गरिरहेछु मेबी भन्ने मान्छे धेरै हुँदैन. सो सादाजीले दुवैजनाले भने जस्तै it is like we see the same people in all these festivals. That's definitely true. हाम्रो फेस्टिभलमा चाहिँ
I think it's changing a little bit, but younger crowd अलिक कम आउने पहिलादेखि नै नोटिस गरे हो यसपालि I think we had a good amount of young people, but at the same time if you compare it to KIMFF, for example, KIMFF को जस्तो खालको songs of audience आउँछ हाम्रो त्यस्तो ठुलो audience आउँदैन र यसमा I think that also has to do somewhat with the space. हामी चाहिँ we used to do our festival at Kumari. मैले पहिला हेर्न जाँदा कुमारीमा हुन्थ्यो र the festival went really well there हैन तर because we often show controversial films every year नै भइरा हुन्छ films that often governments around South Asia would not like us to screen. We kept running into hurdles. Last moment ma screening or cancel pani bhako malai thaha cha back in the day. So 2013 I think FSC moved to Yalmar Kendra, which is not a public theater, so we had to film board janai parcha list provide garnai parcha still, but we don't have all those restrictions that we had, and no one can call up in the last minute and have us cancel a screening. So त्यसले गर्दा that's both great. Documentary serious भएको कारणले नै I think 2003 मा होला भेडाको जस्तो आउँदा 2005 को फेस्टिभलमा the theme for FSA was documentary can be fun, okay, something like that, you know? But I need to look it up, but it had the word documentary and fun in the same sentence because we often don't tend to associate those words. Yeah, of course we get a lot of serious documentaries, but we also get fun documentaries. Last year, Tungus documentary, which I still think about, beautiful, funny little documentary. You know? So yeah, like, so we are trying to show that documentaries can be fun, basically. Ekadeshma ma चाहिँ horror short films हरु चाहिँ नेपाल प्रिमियर हुनै पर्छ. That's a एकदम mandatory कुरा. अनि अर्को भनेको चाहिँ हामीले चाहिँ 2019 को लागि चाहिँ 2018 र 19 मा बनेको फिल्महरु मात्र देखाउँछौं भनेर हामीले त्यसरी सेलेक्ट गरेको हुन्छ के. त्यो भएर चाहिँ कस्तो हुन्छ भनेदेखि हाम्रो ऑडियन्सहरु चाहिँ पहिले एक किसिमले चाहिँ अब डिटरमाइन्ड नै हुन्छ के फिल्म हेरेर जाँदैछु के भइराछ भन्ने कुरा चाहिँ हामीले यो यति वर्षको अवधिमा त्यति चाहिँ क्याश इन गरिसकेको छ हाम्रो कस्तो खालको ऑडियन्स आउँछ भन्ने र अनि अर्को भनेको अनि कस्तो खालको ऑडियन्स आउँछ भने सब कुरा अघि नै मैले भनेको कुरा सब म्याटर गर्छ के भन्नु हाम्रो आउने ऑडियन्सहरुलाई चाहिँ अलिकति मेबी अलिकति सोफिस्टिकेटेड नै होला फिल्म मेकिङ प्रति भन्नु न अब त शॉर्ट फिल्म्स प्रति जस्तो लाग्छ हैन. We have a parallel programming जुन चाहिँ NIF forum भन्ने हुन्छ के. So NIF forum मा चाहिँ what we do is हामीले सबै इन्डस्ट्री एक्टिभिटीजहरु हुन्छ विभिन्न प्यानल्सहरु अनि विभिन्न सेसन्सहरु वर्कसपहरु पिच प्लेटफर्म्सहरु अनि विभिन्न के भन्छ मास्टर क्लासेसहरु. So we put this in a bowl called the NIF forum. Forum को चाहिँ ऑडियन्सहरु तपाईको it is a more reliable audience. तपाईको फोरममा फोरमको एक्टिभिटीजमा को आउँछ तपाईलाई अगाडि नै थाहा हुन्छ. जसले बोलाए उही आउने हो, जसले डाके उही आउने हैन. तपाईलाई 2 हप्ता अगाडि थाहा हुन्छ. तर निफको यो फिल्म प्रोग्राम्सहरुको ऑडियन्स चाहिँ अब टक अबाउट को आउँछ किनभने किम्फमा जो आउने हो निफमा त्यही आउने हो. फिल्म फेस्टिभलको लागि एउटा सुटेबल ऑडियन्स भनेको द न्यूअर जेनेरेसन हो हाम्रो लागि. So we have some features films like बुलबुलहरु प्रसादहरु जुन पुरानो हो के त्यो अलरेडी हलमा देखिसक्यो. त्यो गरे चाहिँ किन भन्दा के रे हामीलाई एउटा नेपाली सरुवारा वर्गमा अलि एक्सपोजर चाहिएको थियो के. सो वी नो कि प्रसाद भनेको सबैले हेरिसक्यो. तर हामी लास्ट हाम्रो स्टेटमेन्ट के थियो भन्दा प्रसाद हेर्न आउनुस् तर हेर्ने मात्र हैन फिल्म मेकरहरुसँग इन्टरेक्ट गर्नुस्. अब आफ्नो क्वेशन्सहरु क्वेरीजहरु के छ भने एड्रेस गर्नुस् सोध्नुस्. So we have एकदमै धेरै different त्यो audience, different types of audience. अनि हाम्रो स्पेशली नेपाल panorama चाहिँ it has always been एकदमै popular एउटा section भनौं न. अरु फिल्म्सहरुमा भन्दा नि नेपाल panorama भनेपछि चाहिँ we have received एकदम large amount of people हैन audienceहरु. अनि मलाई अघिको अर्को कुरामा गर्नु मन लागेको चाहिँ कस्तो भन्दा तर पनि त्यो लार्ज भए पनि म चाहिँ के सोच्छु भने हाम्रो एउटा यो सबै इन जनरल निश मार्केटै हो जस्तो टाइपले म चाहिँ त्यसरी लिन खोज्छु हैन. बिकज हामीले त सर्टेन ठाउँको मात्र हेरिरहेको छौं कि
अडियन्सहरू बाहिरतिर अझ पनि जान बाँकी नै छ जस्तो लाग्छ होइन अनि एउटा रिजन चाहिँ हामीले पनि पहिला कुमारी हलमा गर्थ्यौँ होइन तर एउटा वान अफ द रिजन हामी किन सिटी हलमा गयो भन्दाखेरि चाहिँ कुमारी हलमा चाहिँ त्यो एउटा सबैजना आउने फिल्मसहरू हेर्न आउने भनेको कुमारी हलमा आउने मान्छेहरू टाइपको भयो कि त्यो अरू अडियन्सलाई केटर गर्न पाएन हामीले होइन अनि त्यो ठाउँ पनि कस्तो खालको छ भने त्यो वान वे पर्छ कि पार्किङहरू गर्न नमिल्ने होइन सो हामीले त्यो पनि कन्सिडर गरेर चाहिँ इभन दो यस एकदम ठुलो स्क्रिन छ होइन एकदम राम्रो साउन्ड सिस्टम बस्ने कुरादेखि लिएर सबै वेल फेसिलिटेटेड थियो होइन त्यो भएको कुराहरूले चाहिँ हामीले अलिकति सेक्रिफाइस गर्नु पर्यो सो द्याट वी कुड मिट अरू लार्जर अडियन्स के अनि त्यो ठाउँ चाहिँ सिटी सेन्टर भनेको चाहिँ कस्तो ठाउँ हो भने एकदम स्पेसियस छ अनि एउटा फेस्टिभल भाइब पनि आउने ठाउँ हो अनि मैले लाइक आई डिड अटेन्ड नेफ अस्तिको पालि हुँदाखेरि होइन अनि मलाई चाहिँ लाइक इभन दो यस सबै फेस्टिभल्समा इक्वली सबै अडियन्सहरू सिमिलर अडियन्सै हुन्छ होइन तर मलाई नेफको चाहिँ अलिकति अरू फेस्टिभल भन्दा अलिकति डिफ्रेन्ट अडियन्स जस्तो फिल भयो है मलाई चाहिँ पर्सनली भन्नुपर्दा मलाई हजुरहरूको त्यो डेकोरेसन वाइज सबै कुरा चाहिँ इट वाज रियली वेल डन होइन अनि मैले एउटा स्लटमा बसेँ अनि मलाई चाहिँ कस्तो भयो भन्दाखेरि त्यो स्लटमा चाहिँ नेफको बेला लाइक कति धेरै अडियन्सहरूको क्वेसन्सहरू आएको थियो तर त्यहाँनिर चाहिँ कस्तो खालको देख्यो भने अलिकति मलाई लागेको अलिकति एरोगेन्ट थियो जस्तो लाग्यो कि मलाई चाहिँ पर्सनली अलिकति एरोगेन्ट क्वेसनहरू खालको आइरहेको थियो होइन अनि झगडा गर्ने खालको के लाइक हामी त त्यहाँ फिल्म्सहरू भनेको अन्डरस्ट्यान्ड गर्न जान्छ नि त बुझ्नलाई जान्छ नि त होइन फिल्म्सहरू देखाउने भनेको अन्डरस्ट्यान्ड गर्नलाई होइन तर त्यहाँ चाहिँ कस्तो भयो भने आफ्नो भ्यू राइट हो भन्ने जस्तो खालको हुन्छ नि अडियन्सहरूले तपाईँले यस्तो नगरेर किन यो गरेको त लास्टमा त्यो चौपती प्रथा कि के को हुन्छ नि किन भत्काउनु भयो त भनेर एकदम त्यो झगडा नै होला जस्तो खालको भयो कि अनि म त त्यहाँनिर मैले त्यस्तो अडियन्स कहिले पनि देखेको थिएन कि अनि आई वाज लाइक एक्चुली स्क्यार्ड हुन्छ नि ला अब यहाँ झगडा हुन आँट्यो क्या हो जस्तो खालको सिचुएसन So we want to encourage debates. Go, झगडा गर, argue, go on argue. किनभने कसैले आर्ग्यु गर्यो भने अब काउन्टर पोइन्ट्सहरू आउँछ अनि यताउता हुन्छ इङ्गेजमेन्ट हुन्छ इट्स लाइक हाउ द मिडिया वर्क्स बेसिकली मोर हाइप क्रिएट हुन्छ सो एट दिस स्टेज इट्स बेनिफिसियल फर अस तर भनेको चाहिँ अब के अब ऱ्यान्डम गफ यताउता दिन थाल्यो भने त्यो चाहिँ टलरेट गरिँदैन अब मलाई भन्नु मन लागेको चाहिँ त्यो आर्ग्युमेन्ट पनि लाइक भन्ने कुरा कसरी भन्नेमा भर पर्छ जस्तो लाग्छ है मलाई चाहिँ एकदमै नराम्रो हो भने एकदम पोइन्ट आउट गर्नुपर्छ होइन बट देन द वे वी एक्सप्रेस इट आई थिङ्क द्याट टेल्स अ लट अबाउट लेट्स से हु वी आर ओर लाइक आई थिङ्क इट स्पिक्स भोल्युम भनौँ न त्यो हिसाबमा चाहिँ it's true. This again ties with the film consciousness मैले अगाडि भनेको थिएँ सो अब बिस्तारै हाम्रो फिल्म अडियन्सहरूमा सो फिल्ममा के क्रिटिक गर्ने भनेर दे आर लर्निङ बिस्तारै हुँदैछ इन्टरनेसनल फिल्मको एक्सपोजरहरू छ होइन दे आर वाचिङ मोर आर्टिस्टिक फिल्महरू नयाँ त्यस्तो फिल्महरू जस्ट जुन अडियन्सेसहरू आउँछ नि हाम्रो फिल्म फेस्टिभलमा उनीहरूले would you just you as organizers के बुझ्दै हुन्थ्यो जस्तो लाग्छ मेबी सो सबैजनाले सेयर गरिदिनु न त अडियन्सको साइडबाट म समराइज गरिदिन्छु अनि एउटा चाहिँ हामी आफ्नो साइडबाट हामी के गर्न सक्छौँ भनेर आई थिङ्क अनुप वान्ट्स टु गो फर्स्ट अडियन्ससँग कुनै गुनासो छैन कहिलेकाहीँ इडिएट क्वेसनहरू चाहिँ मलाई त अर्गनाइजर अगाडि बसेर रमाइलो पनि लाग्छ किनभने आई हेभ बिन दिए होइन म मेरो सर्ट फिल्म्स देखाउँदाखेरि पनि अगाडि गएको छ अडियन्सले ऱ्यान्डम क्वेसन दिएको छ अब लाइक उसको विजडममा उसको नलेजमा जे जस्तै लाग्यो बिङ अ फिल्म मेकर आई ट्राई टु एन्सर हिम अर हर के त्यो मैले एक्सपिरियन्स गरिसकेको हुनाले गर्दाखेरि चाहिँ रमाइलो लाग्छ भनौँ एक हिसाबले त्यो कुराहरू चाहिँ भइराख्ने कुराहरू हो सायद अहिलेसम्म डिसपोइन्ट भएको डिरेक्टरहरू फिल्म मेकरहरू चाहिँ देखेको छैन र सायद केही क्युरियोसिटी छ भनेदेखि अब अलिकति राम्रो डिबेटहरू यस्तो केहरू लाग्यो भने चाहिँ हामी जहिले क्लोज गर्दै र बाहिर भेट्नु भन्ने माहौलले गर्दाखेरि कतिजना त्यसरी इन्टरेक्ट गरेर त्यति राम्रो साथी भएको अहिलेसम्म अडियन्स र फिल्म मेकरको पनि इक्जाम्पल थाहा भएको छ है कहिलेकाहीँ चाहिँ वी अल्सो हेभ प्रब्लम्स लाइक कोही क्वेसन्स हुँदाखेरि चाहिँ बाहिरबाट फिल्म मेकर आइरहेको हुन्छ अनि क्युएनएमा देयर इज नो क्वेसन हुन्छ नि कसले पनि सोध्ने जस्तो कि सो हामीले चाहिँ जहिले पनि जो रिप्रेजेन्ट गरिरहेको हुन्छ उहाँहरूले चाहिँ अलिकति लाइक फ्यु क्वेसन्स इन माइन्ड भएर गयो भने चाहिँ लाइक अडियन्ससँग पनि इन्टरेक्सन गराउने हुन्छ नि त्यो एउटा माहौल चाहिँ त्यसरी क्रिएट गरिदिनु पर्छ
जस्तो लाग्छ बिकज वी निड टु हाम्रो फेस्टिभलमा आउने फिल्म मेकर्सहरूलाई त अलिकति कम्फर्टेबल फिल गराउन सक्नु पर्यो नि त हामीले आई थिङ्क त्यो चाहिँ हाम्रो होस्ट भएर त्यो चाहिँ हाम्रो एउटा ड्युटीमा पर्न आउँछ होइन सो जुन फिल्म स्लट पर्छ आफूमा त्यो फिल्मको बारे पनि अलिकति रिसर्च गरेर फिल्म हेरेर बस्यो भने चाहिँ आई थिङ्क त्यो भयो भने चाहिँ हामीले अडियन्सलाई हुन्छ नि कन्ट्रोलमा अर लाइक उहाँहरूलाई उ गर्न सकिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ लास्ट इयर के भयो भने हाम्रो एकजना इन्डियन फिल्म मेकर डे स्टारिङ शर्मिला टेगोर भन्ने शर्मिला टेगोरको बारेमा राम्रो फिल्म बनाउनु थियो अमङ सबरवाल भन्ने फिल्म मेकर डे अनि उहाँको क्युएनएमा दिस ओल्डर मिडल एज्ड नेपाली जेन्टलम्यान ढाका टोपी लाउनु भएको थियो बस्नु भएको थियो अनि लास्टमा उहाँले सोध्नुभयो तपाईँले शर्मिला टेगोरको लाइफको सर्टन पिरियडदेखि सर्टन पिरियडको बारेमा त किन फिल्म बनाउनु भयो why did not tell the rest of her story or before that and ekdamai tyo specific and why did you make this ani like malai chai like tyo chahiyo bhanne hisable which is nice in a way like I would have liked to see more of your film and but tyo tesai phrase garda that sounds really nice but if you're questioning someone like why did you make a decision to tell the story the way you told it that's a very intrusive question just like malai chai tyo so as someone who also creates and tries to make films and makes edits, malai chahi tyo it's very hard for someone who doesn't make films to see how difficult it is for a lay person. Kati chai garo kaam ho bhanera bujhna alि garai huncha ke jasto लाग्छ हैन. Maybe we should like someone should do a panel in one of our festivals about what is an audience's role. I don't know the answer, but what is an audience's role in a film festival? Like audience like cost question everyone like review something I think I'm more like hard hitting sometimes a bit mean reviews just so like actually people maybe need a lesson just like they say like that might be too harsh and that might be disrespectful to your audience but I do think there needs to be some sort of a balance there त्यो आलोकजीले भन्दाखेरि त्यो फिल्म त्यो हेर्दाखेरि म त्यही थिएँ अनि त्यो क्वेसन गर्दाखेरि म त्यही थिएँ के अनि अर्को एकजनाले सोध्नु भएको थियो नि सैफ अलीको छोराको चाहिँ किन पार्ट त्यहाँ राखेन भनेर सोध्नु भएको थियो नि एकजनाले हैन अनि अर्को पछि उहाँलाई सोधे like I'm sorry that happened भने हैन अनि I don't worry about it I'm used to it we're all from South Asia we all have those South Asian uncles जस्तो हाम्रो जब ट्राभल गर्दाखेरि बाहिर जान्छ गाउँमा जान्छ हैन स्कुलहरुमा चाहिँ हामीले अर्गनाइज गर्छ सानो सानो गाउँहरुमा गर्छ त्यहाँको अडियन्स हेर्दाखेरि चाहिँ मलाई कस्तो राम्रो फिल हुने के सानो स्कुलमा पनि हैन 10 जना मात्रै भए पनि एक्साइटेड त्यो ठाउँमा कस्तो नि फिल्म भनेपछि कस्तो होला है फिल्म हेर्ने भनेपछि अब गाउँतिर त फिल्म भनेपछि कि त अलिकति सहरतिर जानु पर्यो हैन अब हलमै जानु पर्यो टिकट काट्नु पर्यो अनि हामीले चाहिँ कस्तो राम्रो लाग्छ भने हामीले फिल्मबाट उहाँहरूलाई चाहिँ एजुकेट गरिरहेछ नि त इन अ वे हैन तिमीहरूलाई अब त्यही कुरा चाहिँ हामीले बसेर सम्झायो भने मान्छेलाई बोर हुन्छ एउटा कुरा हैन अब यो हो भनेर भन्नु भन्दा पनि फिल्मको माध्यमबाट चाहिँ हामीले एजुकेट गरिरहेछ र उहाँहरूलाई थाहा पाएर पनि थाहा नपाए पनि हैन उहाँहरूले त्यो कुरालाई लिइराख्नु भएको छ अनि इन्जोय पनि गरिराख्नु भएको छ के अनि त्यो अडियन्स चाहिँ जुन गाउँमा 10 जना 15 जनाको अडियन्स चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्छ के त्यो गाउँमा गएर उहाँहरूसँग बसेर उहाँहरूको क्वेसन पनि कस्तो हुन्छ यो किन गरेको त्यस्तो किन गरेको कसरी बनाएको हैन अनि त्यो इन्टरेक्सन पनि कस्तो राम्रो लाग्छ के मलाई चाहिँ अनि मोर हेर्दाखेरि चाहिँ पछिल्लो समयमा चाहिँ हामीले जति ठाउँमा ट्राभल गर्यो जति ठाउँमा देखायो हैन त्यो हिसाबमा हेर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ नट हाम्रो मात्रै फेस्टिभलले होइन अरू फेस्टिभलले पनि अझै गर्यो भने चाहिँ हामीले त्यो अडियन्स अझै क्रिएट गर्छौं जस्तो लाग्छ मलाई चाहिँ हाम्रो पहिलो न्युज चाहिँ तपाईको पोखरामा भएको थियो 2018 मा पोखरामा हामीले एउटा यस्तै एउटा फिल्म देखाउन लाग्यो हैन सो अनफर्चुनेटली त्यहाँ अब अडल्ट कन्टेन्टहरु थियो फिल्ममा अनि हाम्रो पोखराको एकजना जो लोकल म्यानेजर हुनुहुन्थ्यो उहाँले चाहिँ एउटा स्कुललाई फोन गर्नुभयो स्कुललाई फोन गरेर बच्चाहरु पठाइदेऊ भन्नुभयो अनि मागेको थियो 11-12 को स्टुडेन्टहरु अनि अभिमन्यु पनि हुनुहुन्थ्यो त्यतिखेर हो अनि क्लास 6-7 को थियो स्टुडेन्टहरु जस्तो लाग्यो है मलाई अनि 6-7 को स्टुडेन्टहरु हालेर पठाइदियो अनि अब भयो के भन्दा वी डिडन्ट नो किनभने अब त्यो जो मान्छेले फोन गरे उलाई
अब हिडन क्रिकेट नेसरी सोध्न कि कस्तो फिल्म हुन्छ भनेर अनि विद्यार्थी आयो अनि कति 2 बस चढेर विद्यार्थी आयो 70 जना आयो अब भित्र आयो अब न्युड सिन्सहरू आयो विद्यार्थीले हुटिङ गर्न लाग्छ अनि टिचर लास्टमा छिरेर हेऱ्यो रात बिरो भयो इम्ब्यारेस भएर अनि फेस्टिभललाई गाली गरेर गयो सो अब यसलाई म फनी भनौँ कि यसलाई म अनफोर्चुनेट भनौँ कि के भनौँ किनभने इट्स ब्याड किनभने हाम्रो कमजोरी हो होइन वी नो तर यसबाट हामीले सिक्यौँ नि त अनि नेक्स्ट इयरदेखि हामीले के गर्यौँ भन्दा अब सेलेक्सन कमिटीले हरेक फिल्मसहरू हेर्दा वी गिभ देम अ लिस्ट अफ ट्याग्सहरू के विभिन्न ट्याग्सहरू हामीले दियौँ अनि फिल्महरू उहाँहरूले मार्किङ गर्दाखेरि ट्याग्सहरू म्यान्डेटरी रूपमा हाल्नुपर्ने अनि त्यो अनुसारले हामीले 2019 र यो इयर 2020मा हामीले देखायौँ सो इट वेन्ट अ बिट स्मुथ हजुर अनि अर्को कुरा मलाई भन्नु मन लागेको चाहिँ जस्तै सबै फेस्टिभलमा हुन्छ होला होइन अब हामी त हाम्रो साथीको फिल्म भनेर हेर्न जान्छौँ नि त एकदम सपोर्ट गर्ने भनेर होइन अनि फ्यु फिल्मसमा चाहिँ कस्तो भयो भन्दाखेरि फिल्म सुरु भएछ होइन अनि चिच्चाएर ताली बजाएर सही हो भनेछ कोही कोहीले चाहिँ पुरा हुटिङ गरेर यस्तो भएछ कि अनि लाइक दे आर बिङ भेरी सपोर्टिभ होइन अनि त्यो एकदम राम्रो हो कि त्यसले चाहिँ लाइक एन्करेज पनि गर्छ इभन लाइक मेरो फिल्म देखायो भने आई वान्ट माई फ्रेन्ड्स टु बी इक्वली सपोर्टिभ होइन तर त्यो एउटा स्लट एउटा फिल्ममा चाहिँ मलाई आई थिङ्क नवविजयको फिल्म थियो होला होइन त्यो हाउ टु लाइक इट वाज समथिङ अबाउट फिल्म मेकिङकै बारेमा थियो होइन अनि त्यसमा चाहिँ के हो भने सबैजनाले इच त्यो डायलग इच पछि चाहिँ पुरा क्ल्याप गरेर चिच्याउन थाल्यो कि अनि त्यो हुँदा चाहिँ म त फर्स्ट टाइम हेर्न गइरहेको छु फिल्म होइन एज अ अडियन्स भन्नु पर्दाखेरि चाहिँ मलाई एकदम डिस्टर्बिङ लाग्यो कि अनि मैले फोकसै गर्न सकेन कि सो त्यो डिसिप्लिन हुन्छ नि त्यो चाहिन्छ जस्तो लाग्छ हामीले चाहिँ त्यो चाहिँ अगाडि नै मेबी लाइक फिल्म सुरु हुनुभन्दा अगाडि हुन्छ कि अरू त्यो चाहिँ हामीले इन्टरभिन गर्नै पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ त्यो एकदम कस्तो राम्रो थियो अभियसली राम्रो थियो होइन म एकदम इन्जोय गरिरहेको थिएँ तर त्यो माहौलै त्यस्तो भएन कि त्यो एउटा चाहिँ मलाई के फाइनल के सोध्नु मलाई रिप्रेजेन्टेसनको कुरा हो गौथली जहिले पनि यो कुरालाई चाहिँ वी ट्राई टु यो इस्यु चाहिँ जुन डिस्कसनमा पनि हामी हाल्न खोज्छौँ होइन अब यसो हेर्दाखेरि अब एटलिस्ट द वर्ल्ड इज ट्राइङ टु बी मोर इन्क्लुसिभ भन्ने त्यो त छँदैछ सो all of you on your festivals part are you encouraging more women and minority and you know the society the other भनेर राखेको ग्रुपलाई are you consciously and actively encouraging participation त्यस्तो केही गरिरहनु भएको छ अनि अर्को यही सँगै म जोड्छु एउटा क्वेशन चाहिँ जस्तो फिल्म फेस्टिभल्स मोस्टली एटलिस्ट इन माई अन्डरस्ट्यान्डिङ चाहिँ कस्तो भन्दाखेरि जहाँ चाहिँ वी डोन्ट रियली ह्याभ टु वरी सो मच अबाउट यही सेन्सरसिपदेखि लिएर हुन्छ नि यस्तो कुरा वेयर वी क्यान एक्चुली एक्सप्लोर ourselves as filmmakers अनि themes पनि हुन्छ नि त्यो लिबर्टीको लागि पनि त फिल्म फेस्टिभल्सहरूले एकदम इम्पोर्टेन्ट रोल खेल्छ नि त फर फिल्ममेकर्स एन्ड अडियन्सेस पनि भनौँ न जुन हलमा रिलिज हुँदैन होला सायद फिल्म तर त्यो फिल्मले फेस्टिभलमा स्पेस पाउँछ भन्ने एउटा त्यो इट्स द्याट प्लेटफर्म अल्सो नि त होइन त्यो रोल पनि खेल्छ सो त्यो हुँदै गर्दाखेरि अब त्यो एउटा कुरा भयो यसलाई अब हामी उसमा राखेर अहिलेको एकदमै छिटो हिटेड अप हुने इन्भाइरोमेन्ट छ नि त अहिले स्पेसली with everybody being so vocal online and rallying and this whole I don't know do you encourage them to sort of like navigate and be like in a safe हुन्छ नि किनभने एकदम छिटो ब्याकल्यास आउँछ नि त आजकल अनि एकदमै मान्छेलाई एकदम छिटो त्यो उसमा पनि राखिन्छ हाम्रो रमाइलो कुरा के छ भने लास्ट इयर फर एक्जाम्पल we didn't strictly think about representation but we had a really well-rounded selection of films eventually. It was not a super conscious decision, but I think that also has to do with the type of film festival ours is and the type of filmmakers and films it attracts, you know. So because our films are about Dalit issues in India, for example, or lynchings in India made by like 4 young Muslim students last year, you know. So India ko brutalities ko baare ma धेरै film थियो unfortunately last year. So त्यो हिसाबले हैन or women from a woman there are multiple films from the northeast of India which is made by women which is also like something we didn't actively think about but हेर्दाखेरि मन परेको त्यो film and पछि यस्तो पो परेछ जस्तो भयो. So yeah, I wouldn't say we actively think about it but we are sort of directed that way because of the type of festival that is just like Malay. But of course, we are always looking out for things like that. We are
working on a different project, which Prasna is also part of, which is working with like women and representation of women in media and the representation of sexual violence in the media. So this is a larger project over the next year and a half or so, where we are trying to produce work, largely pretty much maybe all women, on these issues, along with a bunch of research. So I think, yeah, it comes with a package, Laksa, for the first part. Second part, saying, okay, this is a bit personal, this answer. Malay saying filmmakers should do what they feel, just Laksa, but we all live in these bubbles, so I will only think that as long as this filmmaker is doing what I approve of. I know. But then when a film is overtly sexist or overtly racist, then of course, like, I don't approve of that. So the call-out culture, the cancel culture is scary, and I think to कसरी चाहिँ control गर्ने र के हो त्यो हामीले बुझिसकेकै छ जस्तो लाग्दैन. But I don't think that should like stop you from, I think it's just freedom of speech, त्यो चाहिँ right नै हो र त्यो like you can't argue against it जस्तो लाग्छ, no matter what your views are. कसरी हुन्छ उहाँहरूलाई चाहिँ इन्भल्भ गराउने त्यस्तो खालको चाहिँ प्रोग्रामहरू क्रिएट गर्ने भनेर हाम्रो भित्र पनि धेरै कुरो भइरहेछ. कतिपय बेलामा त कस्तो पनि हुन्छ नि, अब पैसाकै कुरा आउँछ होइन, हामीले फन्डकै कुरा आउँछ. अनि लास्ट इयरदेखि चाहिँ हामीले के क्रिएट गरेको छ भने यो फेस्टिभलमा बेस्ट फिमेल डिरेक्टर भनेर एउटा क्रिएट गरेको छ नेपाल इनसाइड नेपालकै लागि भनेर. त्यो चाहिँ त्यो भर्खर सुरुवात भएको छ. त्यो भनेको अब एउटा अर्को काम गर्नको लागि उत्साह पनि हो जस्तो लाग्छ होइन, फिल्म मेकर्सको लागि, स्पेसली फिमेलको लागि. सँगसँगै हामीले जुन एलजिबिटीको कम्युनिटीको त हाम्रो पार्टनरसिपै छ उहाँहरूको त होइन, उहाँहरूको त एभ्री इयर नै हाम्रो छुट्टै एउटा सेक्सनै छ उहाँहरूको लागि होइन, त्यो पनि काम गरि नै रहेछ. अब अडियन्सको कुरा गर्ने अथवा रियाक्टिभको कुरा गर्दाखेरि त एजुकेसनै कम अझै नै पुगिसकेको छ जस्तो लाग्दैन क्या. हामीमा आफैमा पनि त्यो एजुकेसन एकदमै कम छ जस्तो लाग्छ कि. मलाई पनि एउटा कस्तो एज अ फिल्म मेकर चाहिँ एउटा आफ्नो एउटा फ्रिडम अफ स्पिच भन्छ कि के भन्छ कि कसो भन्छ कि एउटा हुन्छ नि कुनै एक्जिस्टिङ गभर्मेन्टपट्टिको वितृष्णाहरू बन्न सक्छ के भन्न सक्छ, त्यो एउटा छ कि. तर त्यसमा फिल्म बनाउन नै मन लाग्छ होला कि. तर फेस्टिभल्स भनेको त्यो पनि हो कि एउटा सेन्सरसिप नलाग्नु भनौँ. सर्ट फिल्म फेस्टिभल्समा त चाहिँ सर्ट फिल्ममा त केही पनि सेन्सरसिपै हुँदैन भन्ने कुरा नै हो. नेपालमा नि एकचोटि पहिला एकदम विवाद भएको थियो, बर्ड फिल्म फेस्ट गर्दा सेन्सरसिप गर्नु हुँदैन भन्ने कुराबाटै यो कन्क्लुड भएको थियो त्यो फेस्टिभल्स पछि. भनौँ न त्यहाँ जस्तो फेस्टिभल्सबाट एउटा राम्रो फाइदा भएको कुरा नि त्यो सेन्सरसिप गर्नु पर्दैन भने. तर मैले कहीँ पनि एक्जिस्ट कुराहरू चलचित्र विकास बोर्डमा कहीँ पनि भेटेको छैन. तर स्टिल हामीले चाहिँ त्यो फेस चाहिँ गराएको छैन भनौँ न. कहिलेकै कोही मान्छेहरूले चाहिँ अलिकति असहज महसुस गरेको. तर म फिल्म मेकर भएको हुनाले गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति रेस्पोन्सिबल चाहिँ बन्न मन लाग्छ कि. मेरो कुराले कुनै वर्गको मान्छे कुनै मान्छेहरूलाई कसैलाई पनि हार्म नगरोस् भन्ने चाहिँ म आज फिल्म मेकर चाहिँ मसँग त्यस्तो भडास पनि आइसकेको छैन लाइफमा हुन्छ नि, जुन चाहिँ म फेस्टिभलसँग मात्र मेरो फिल्ममा भन्ने कुराहरू हो. एउटा त्यो कुरा. अनि अब टकिङ अबाउट एकादेशमा फिल्म फेस्टिभल चाहिँ फ्रम द भेरी फर्स्ट डे हामीसँग भनौँ अहिले त कति कुराहरूलाई 50-50 यो त्यो भन्ने कुराहरू आइरहेछ. हामी चाहिँ अटोमेटिक नै त्यो हाम्रो इकोसिस्टम नै त्यसरी क्रिएट भएको छ क्या. हामी एज अ फेस्टिभल भनौँ न, हामीलाई के कुराको नि कसैले डिफाइन गर्नु कहीँ सुनेर गर्नु नपर्ने कि त्यो इकोसिस्टम नै हामी त्यसरी बिल्डअप भएको रहेछ. र फ्रम द भेरी बिगिनिङ हाम्रो फिल्म्सहरू भयो, पार्टिसिपेसन्सहरू भयो, सब वर्गको मान्छे सब जातको मान्छे भनौँ न. आई डोन्ट वान्ट टु टक अबाउट इट, तर त्यसरी डिफाइन गरेको छ. तर हाम्रो चाहिँ अब सब कुराहरू नि इन्क्लुड गरेर गएको छ. अनि मेजर अचिभमेन्ट भन्दाखेरि अब हामीले एकचोटि के अरे एलजिबिटिआईको सेसन राखेको थियो. अनि फिल्म्सहरू सेलेक्ट गरेको थियो वर्ल्ड सिनेमाजबाट लिएर सर्ट फिल्म्सहरू लिएर एलजिबिटिआई क्यूको फिल्मको स्लट बनाएको थियो. इन्टरेक्सन्सहरू थियो, वुमेन फिल्म मेकर्सहरूको फिल्महरू थियो, उनीहरूसँगको इन्टरेक्सन थियो. हाम्रो नेपाली फिल्ममा वुमेन फिल्म मेकर्सको पोजिसन कस्तो छ भन्ने कुराहरूको डिस्कसन्सहरू पनि गरेको थियो. हामीले पनि किम्फमा चाहिँ त्यसरी नै
कन्सियस भएरै त्यस्तो फिल्म्सहरूलाई चाहिँ सकेसम्म प्रोत्साहन पनि गर्छौँ र राख्न पनि खोज्छौँ होइन अनि त्यो मात्र नभएर अनुपजीले भन्नुभएको जस्तै हामीले पनि सकेसम्म चाहिँ डिफ्रेन्ट कन्ट्रीको फिल्म्सहरू पनि इन्क्लुड होस् भनेर हेर्छौँ होइन अब बङ्गलादेशको फिल्म होस् कि पाकिस्तानको फिल्म होस् हामीले सकेसम्म चाहिँ हाम्रो फेस्टिभलमा त्यहाँबाट पनि फिल्म होस् भन्ने चाहिँ हामीले त्यसरी फोकस गरिरहेको हुन्छ होइन अनि जस्तै डिफ्रेन्ट ग्रान्ट्सहरू अहिले हामीले टोनी हेगन फाउन्डेसन ग्रान्ट भनेर एउटा खोलेको छ होइन त्यो फिल्ममा पनि हामीले सकेसम्म चाहिँ कस्तो खालको स्टोरिज एन्करेज गरेछ भन्दाखेरि एउटा चाहिँ दुर्गम क्षेत्रको भयो अनि अर्को चाहिँ लस्ट हिस्ट्रीहरू हुन्छ नि त्यस्तो कुराहरू आयो अनि अर्को चाहिँ माइनोरिटिजहरूलाई पनि फोकस गर्ने गरी चाहिँ त्यस्तो स्टोरिजहरूलाई चाहिँ एन्करेज गरेको छ होइन अनि लास्ट इयर पनि वी रिसिभ्ड क्वाइट अ नम्बर अफ गुड एप्लिकेसन्सहरू अनि एउटा त्यहाँबाट चाहिँ फिल्म सेलेक्ट भयो त्यो ब्लुज अफ पिङ्क भन्ने त्यो चाहिँ एलजिबिटिआइक्यू उसको बारेमा नै थियो मिलनको जुन चाहिँ फिल्म थियो होइन करी भन्ने त्यो चाहिँ अलिकति एक्सपेरिमेन्टल फिल्म थियो इट वाज शोन आई थिङ्क 2 years ago I'm not sure how many of you have watched it होइन अनि त्यो चाहिँ अलिकति लाइक क्यानिबलिस्टिक पनि भन्नु मिल्दैन के हो अलिकति लाइक त्यो चाहिँ लाइक अ फिल्म द्याट एक्चुली रियली पुस्ड अ बाउन्ड्री भनौँ न त्यस्तो खालको फिल्म थियो कि अनि हाम्रो एकदमै सेलेक्सन कमिटीमा चाहिँ त्यो कुरा भएको थियो कि राख्ने कि नराख्ने भनेर अनि एकदमै स्ट्रङ हाफले चाहिँ राख्नु हुँदैन भन्ने कुरा गरेको थियो अनि अर्को हाफले चाहिँ होइन राख्नै पर्छ यो फिल्म यस्तो खालको भन्ने कुरा भएको थियो होइन अनि लास्टमा चाहिँ वी एन्डेड अप शोइङ इट तर एट द सेम टाइम हामीले त्यो ऊ चाहिँ राखेको थियो के भन्छ लाइक भ्युवर्सको डिस्क्लेमर चाहिँ राखेको थियो हामीले होइन अनि त्यो फिल्म हुँदाखेरि पनि एकदम अडियन्सहरू एकदम अग्रेसिभ भयो कि लाइक झगडै गर्ला जस्तो गरेर यस्तो पनि फिल्म राख्ने हो तपाईँहरूले फेस्टिभलमा भएर कसले राखेको फिल्म सेलेक्सन कमिटी को हो आई निड टु टक टु देम म अहिले कुरा गर्छु भन्ने यस्तो कुरा निस्क्यो होइन अनि ठ्याक्क त्यो फिल्म पछि चाहिँ एकदमै के भन्नु अनफर्चुनेटली के भयो भन्दा हाम्रो अर्को फिल्म थियो ठ्याक्क त्यो सिद्धिने बित्तिकै अर्को फिल्म चाहिँ कस्तो थियो भने त्यो फिल्मको ओपनिङ लाइन नै होइन मलाई कस्तो मासु खानु मन थियो भन्ने खालको फिल्म थियो कि सो त्यो फिल्म हुन्छ नि हाम्रो प्रोग्रामिङमा पनि अलिकति हामीले त्यो यादै गरेन कि लास्ट फिल्म र त्यो सुरुको ओपनिङ त्यो लाइन हुन्छ नि सो त्यस्तो हुन आयो कि अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने फिल्म मेकर्स आर नट सोसल वर्कर के फिल्म मेकर्स सुड बी एकदमै लाइक brave enough to venture out and push the boundaries. At the same time, I know like we are equally responsible. जस्तै एथिक्सकै कुरा गर्नुपर्दा हामीले डकुमेन्ट्रीहरू देखायो भने हामीले हाम्रो कन्ट्रिब्युटर्स हाम्रो सब्जेक्टको पनि इक्वली उहाँहरूको आइडेन्टिटीको पनि इक्वली ख्याल गर्नुपर्ने हुन्छ होइन त्यो आफ्नो ठाउँमा छ तर एट द सेम टाइम त्यो भन्ने बित्तिकै सबै अडियन्सले पुरा भयभरको के गरेन त भनेर त्यसरी पनि पोखाउनु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ हाम्रो लास्टमा के भएको थियो भन्दा वी रिसिभ्ड फिल्मको नाम त नलिउँ इट्स नेपाली फिल्म जनजाति फिल्म एउटा होइन अनि के भयो भन्दा हाम्रो सेलेक्सन कमिटीले इन्डिपेन्डेन्टली मार्क गर्नुहुन्छ नि त फिल्महरू अनि द्याट फिल्म ऱ्याङ्क क्वाइट लो मार्किङहरूमा होइन अनि हामीले लिएनौँ क्या सो अनि हामीले जब लाइनअप अनाउन्स गर्यो अनि त्यो नेपाली फिल्म मेकरले कल गर्नुभयो तिमीहरूको फिल्म फेस्टिभलमा जनजाति फिल्मलाई ठाउँ नदिने भनेर कराउनु भएको थियो अनि अब फोनमा त चिप्लो चाप्लो कुरा गर्नु पऱ्यो किनभने अब इट्स नट इन आवर ह्यान्ड्स नि त सेलेक्सन कमिटीले छानिसक्यो अनि हामीले के भन्यो भन्दा उहाँलाई सम्झायौँ सर सेलेक्सन कमिटीले यताउता छानेको यहाँ भन्यौँ होइन अनि पछि अब त्यस्तै सिमिलर केसमा अर्को कुरा के आयो भन्दा अब एउटा अमेरिकन मुभी आयो अब त्यसको प्रोट्यागनिस्ट चाहिँ एउटा ब्ल्याक क्यारेक्टर रहेछ होइन अनि उसले अमेरिकाबाट फोन गरेर मलाई गाली गर्छ अनि तिमीहरूको फिल्म फेस्टिभलमा ब्ल्याक क्यारेक्टर लिड भएको एउटा पनि फिल्म चाहिँ भएन अरे अनि के अरे ल्याक अफ डाइभर्सिटी भयो अरे फिल्म फेस्टिभलमा अनि इन्क्लुजन भएन अरे There is like a fine line between freedom of speech and being politically correct. Ra, you know, I was thinking about what I said. Like, I think it's very, very, very important to be politically correct. But I don't think you should give up your voice at the same time. Just I think like that's a balance that you need to maintain yourself. Another question for the Manlayo, since like Sabijana are like film lovers, film watchers, film makers, and audiovisual creators. You about
लकडाउन भरिमा मैले एकदमै धेरै मिडिया कन्ज्युम गरिसकेँ होइन नेटफ्लिक्स हो कि टोरेन्टमा होस् कि युट्युबमा होस् आई हेभ कन्ज्युम सो मच मिडिया तर मेरो साथीहरूसँग कुरा हुँदाखेरि त्यसमा नेपाली चाहिँ कति कन्ज्युम गरेँ त भन्दा इट्स सो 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 बेनिस्किली लिटल होइन द्याट माइट बी अ केस ओन्ली फर मी तपाईँहरू वाट यु वाच नेपाली कन्टेन्ट के छ युट्युबमै नेपाली कन्टेन्ट द्याट मेक्स यु ह्याप्पी द्याट मेक्स यु प्राउड or that just is good in any way ke cha bhanera I feel like do you guys know do you guys have things in mind that you watched so म त हेर्छु म बिजनेस सकिहाल्छु म एकदम धेरै नेपाली फिल्म हेर्न थालेछु यो लकडाउनमा जस्ट putting it out there म युट्युबमा भएको सब फिल्महरू हेरिरहेको छु बसेर अनि फिल्महरू लाइक सो कल्ड कमर्सियल फिल्म्सहरू हेरिरहेको छु बसेर अनि अब इफ दे मेक मी ह्याप्पी that's a whole different altogether होइन बट म आजकल चाहिँ I think it's मलाई चाहिँ के बेनिफिसियल भइरहेछ भने म ऊ गरेर हेरिरहेको छु कि लाइक सोर्ट अफ लाइक एनालाइज गर्ने हिसाबले हेरिरहेको छु आई हेभ सोर्ट अफ लाइक एन असाइनमेन्ट इन माई हेड द्याट आइम लुकिङ फर इन द फिल्म अनि म त्यो हेर्दै त्यो खोज्दै अनि त्यो के छ कि छैन किन छैन त्यो गरेर चाहिँ त्यसले रमाइलो भइरहेछ अब त्यसले रमाइलो भइरहेछ बट अब लाइक त्यो ट्रेडिसनली हामीले मिडिया कन्ज्युम गर्ने अनि त्यो ह्याप्पी खोज्नलाई त खै मलाई त पास्ताले दिइरहेछ त्यो ह्याप्पी अरू त त्यसैले दिएको छैन आलोकले गौथलीको कामहरू हेरेको छैन सबै हेरेको छैन साराले 2टा टिभी सिरिज बनाएको थियो होइन त्यो एउटा टिभी सिरिज चाहिँ म पनि डाइरेक्सन गरेँ सारासँगै अनि त्यो चाहिँ गौथलीका कथाहरू भन्यो त्यो चाहिँ हिमालय टिभीको युट्युब च्यानलमा छ होइन अनि अर्को चाहिँ AP1 टिभीमा थियो त्यो चाहिँ रामसार मिडिया भन्नेको युट्युब च्यानलमा त्यो चाहिँ माया भन्ने रामसार मिडिया हैन त्यो दुईटा चाहिँ टिभी सिरिजहरु हो हैन like why are we talking about that now I mean I asked he asked me अनि त्यो मैले पाएको बेला प्लग इन गर्दै हाले अहिले शान्ता मिसले पनि वुमेन फिल्म मेकरको नेटवर्कको प्लग इन गर्नुहुन्छ अहिले बाइदे त्यसमा हाम्रो त्यो नेटवर्कमा चाहिँ त्यस्तो केही छैन है बाइदे खासमा त्यो अब यसमा त के रे प्रश्न पनि छ म पनि छ अनि जति पनि अहिले 55-56 जना जति छ होला नेटवर्क त्यो हाम्रो ग्रुपमा फेसबुक पेजको ग्रुप मात्रै हो त्यो अनि अहिले जति पनि क्रिएटिभली अहिले एक्टिभली लागिरहेको जति पनि काम गरिरहेकोहरू हुनुहुन्छ अनि पढिरहेको अनि काम गर्न इच्छा हुने नट ओन्ली डाइरेक्टर्स प्रड्युसर त्यसमा राइटर पनि छ त्यस पछाडि अब मेकअप आर्टिस्ट पनि छ हैन अब क्यामेरा चलाउनेहरू पनि छ एडी गर्नेहरू सबै छ क्या फिल्म मेकिङमा काम गर्नेहरू सबै ग्रुपमा छ अनि त्यो चाहिँ मैले सिम्पली किन क्रिएट गरेको भने मलाई अघि पनि मैले सेयर गरेँ एउटा क्रू खोज्दाखेरि फिमेलको क्रू खोज्दाखेरि भेटाएन के मान्छेहरू मैले नेपालमा अनि को भन्दाखेरि छान्दा 2 जना 3 जना औँलामा गर्ने भए के अनि मैले अनि मान्छे त छ होला त हैन कहाँ गयो त्यत्रो काम गरेको यत्रो पास आउटहरु त्यत्रो केटीहरु कहाँ गयो त हैन कोही भेटाउँदिन त्यस पछाडी मैले एकजना मेरो जति पनि फेसबुकमा साथीहरु हुनुहुन्थ्यो उहाँहरुलाई चाहिँ ल्याउँदै एकजना जसको त्यसरी नेटवर्क बनाएर 55-56 जना जति छ अहिले चाहिँ हैन त्यसबाट चाहिँ सिम्पली मैले के मात्रै गर्न खोजेको भने मैले जानेको कुरा अथवा प्रश्नले जानेको कुरा अरु कसैले जानेको कुराहरु शेयर गर्ने आफ्नो कामहरु कोले गरेछ त्यो शेयर गर्ने कुनै अपर्च्युनिटी छ भने पोस्ट गर्ने हैन सिम्पली त्यो कम्युनिटी हो र एकअर्काले हेल्प गर्ने र एकअर्कालाई कसरी चाहिँ ग्रो हुने भनेर चाहिँ त्यो कम्युनिटी क्रिएट गरे व्हिच इज एकदमै राम्रो पनि भइरहेछ